साथीहरु नमस्कार। आज को इस भिडियो में हामी हाम्रो मिर्गौलामा पर्ने पत्थरी को बारे में कुराकानी गर्ने छौ। साथीहरु यो भिडियो में हामीले हाम्रो पित्तथैलीमा पर्ने पत्थरी को बारे में कुराकानी गरेका थियौ। त्यसैगरी नै आज इस भिडियो में हामी हाम्रो मिर्गौलामा पर्ने पत्थरी के हो, कस्तो हुन्छ, किन हुन्छ, यसको बारे में आज हामी कुराकानी गर्ने छौ। हुन्छ साथीहरु, भिडियो सुरु गरौँ। मृगौला को पत्थरी बुझना भन्दा पहिले यो बुझम कि हाम्रो शरीरमा मृगौलाले के कार्यहरु गरिराखेको हुन्छ। मृगौलाले चाहिँ हाम्रो शरीरलाई के गरेको हुन्छ, प्युरिफाई गरिराखेको हुन्छ, शुद्धिकरण गरिराखेको हुन्छ। बेसिकली हाम्रो रगतमा अब हामीले खाए खानपिनबाट अथवा धेरै कुराहरुबाट हाम्रो रगतमा फोहोरहरु जम्मा भएको हुन्छ, त्यो सफा गर्ने काम, त्यसलाई फिल्टर गर्ने काम कसले गर्छ, मृगौलाले गर्छ। त्यस्तै गरी अरु मृगौलाको कार्यहरु जस्तै मृगौलाले हैन हाम्रो एरिथ्रोपोइटिन नामको हर्मोन पनि उत्पादन गर्छ, जसले के गर्छ हाम्रो रातो कोशिका बनाउनमा मदत पुर्याइरहेको हुन्छ। त्यसै गरी मृगौलाले हाम्रो रक्तचाप लाई ब्यालेन्स बनाएर राखिरहेको हुन्छ। त्यसै गरी मृगौलाले भिटामिन डी भन्न पनि मदत पुर्याइराखेको हुन्छ। अरु पनि थुप्रै कार्यहरु मृगौलाले गरिराखेको हुन्छ। साथीहरु अब यो बुझौं कि कसरी एउटा सामान्य मृगौला हैन हाम्रो पत्थरी मृगौलामा परिवर्तन हुन्छ। त साथीहरु मैले अघि न मृगौलाको कार्य बताउने क्रममा भनेको थिए, एउटा प्रमुख कार्य भनेको मृगौलाले के गरिराखेको हुन्छ, मृगौलाले हाम्रो शरीरमा हाम्रो रगतमा भएको विकारहरुलाई छानेर हैन बाहिर फ्याँक्ने काम गरिराखेको हुन्छ। बेसिकली मैले यो चित्र कोरेको छु, योबाट बुझ्नुस्। मृगौलाले चाहिँ हैन हाम्रो शरीरमा के गरिराखेको हुन्छ भनेपछि, हाम्रो शरीरमा त अब धेरै विकारहरू छन् त, जस्तै हामीले घरमा हाम्रो घरमा पानी छान्नको लागि के राखेको हुन्छौँ, फिल्टर राखेको हुन्छौँ। त्यस्तै गरी नै भगवान्ले हामीलाई के दिनुभएको छ, फिल्टर दिनुभएको छ, दुईवटा फिल्टर दिनुभएको छ। यसले के गर्छ भनेपछि हाम्रो रगतमा भएको धेरै विकारहरूलाई के गर्छ, छानेर तिनीहरूलाई हैन पिसाबको माध्यमद्वारा हैन यहाँबाट छानेर पिसाबको माध्यमद्वारा के गर्छ, हाम्रो मूत्र थैली हुँदै बाहिर फ्याँक्ने काम गरेको हुन्छ है। त अब यो क्रममा के हुन्छ भनेपछि, अब जुन हाम्रो त्यो विकार छान्ने क्रममा चाहिँ मृगौलाले के गर्छ भनेपछि चाहिँ त्यो विकारहरूलाई चाहिँ बेसिकल्ली पानीसँग घुलाएर हाम्रो पिसाबद्वारा शरीरभन्दा बाहिर फ्याँक्ने काम गरिरहेको हुन्छ। मैले अघि नै भनिसकेँ, मृगौलाले के गर्छ अरे हाम्रो शरीरमा भएको विकारहरूलाई हैन शरीरमा भएको विकारहरूलाई के गर्छ, छान्छ, यहाँ छान्ने कार्यक्रम हुन्छ। अनि छानेर के गर्छ, जुन अब त्यो विकार छ नि त्यो विकारलाई पानीसँग घुलाएर के गर्छ हाम्रो यो बाटो हुँदै कहाँ गर्छ हाम्रो शरीरभन्दा बाहिर फ्याँक्ने काम गरिरहेको हुन्छ मृगौलाले। अब कसै कसैमा के हुन्छ भनेपछि, पानीको अभावले त्यो पानी कम पिएर होस् अथवा हाम्रो शरीरबाट पसिनाद्वारा पानी बगेर होस्, पानीको अभावले के हुन्छ भनेपछि, जुन मैले अघि नै यसको कार्य बताउनेलाई भनेको थिएँ नि त, मृगौलाले के गरेको हुन्छ हाम्रो विकारहरूलाई पानीसँग घोलेर पिसाबद्वारा बाहिर पठाउने हो। अब के हुन्छ भनेपछि, तपाईँको शरीरमा पानीको मात्रा कम छ भनेपछि जुन अघिको विकार छ नि त्यो पानीसँग अब घुल्न राम्रोसँग घुल्न पाउँदैन। किन पाउँदैन भनेपछि, शरीरमा के छ, पानीको कमी छ। अब त्यो त्यसले के हुन्छ भनेपछि चाहिँ तपाईँको शरीरमा के गर्छ, यहाँ तपाईँको के गर्छ, यो जुन अग्निको जुन अब नघुल्लेपछि के हुन्छ, जुन त्यो विकार छ नि, जुन त्यो कण छ नि, त्यो बिस्तारै बिस्तारै के गर्छ, थुप्रिन थाल्छ, तपाईँको मृगौलामा थुप्रिन थाल्छ। अब यही थुप्रेको कणहरू पछि होइन सर्दै सर्दै तल आयो भने चाहिँ के गर्छ, यसले दुःख पनि दिन्छ र यसले के गर्छ भने चाहिँ हाम्रो शरीरमा पत्थरी बन्न चाहिँ भूमिका खेलिरहेको हुन्छ। अब कसै कसैमा के हुन्छ भनेपछि, उहाँहरूको शरीरमा क्याल्सियमको मात्रा एकदमै धेरै हुन्छ, बेसिकली चाहिँ अथवा तपाईँको प्याराथाइरोइड ग्रन्थिको खराबीले गर्दा होस् अथवा कुनै पनि कारणले गर्दा होस् शरीरमा क्याल्सियमको मात्रा धेरै छ भनेपछि चाहिँ त्यसले पनि के गर्छ हाम्रो पत्थरी बनाउनमा भूमिका खेलिरहेको हुन्छ, जसलाई हामी के भन्छौँ भनेपछि क्याल्सियम स्टोन भन्छौँ। त्यसै गरी अर्को अरू कारणहरू जस्तै कसै कसैमा चाहिँ के हुन्छ भने चाहिँ युरिया स्प्लिटिङ ब्याक्टेरिया भन्ने हुन्छ, यसले चाहिँ के गर्छ भनेपछि चाहिँ पनि पत्थरी बनाउनमा भूमिका खेलिरहेको हुन्छ। अब त्यस्तै गरी अर्को स्टोनको के छ भनेपछि युरिक एसिड स्टोन छ, यो चाहिँ के हुन्छ भनेपछि कसै कसैमा के हुन्छ भनेपछि युरिक एसिडको मात्रा एकदमै बढेको हुन्छ, त्यसले पनि के गरेको हुन्छ पछि गरी के गर्छ हाम्रो मृगौलामा पत्थरी बनाउन
बनाउनमा भूमिका खेलिराखेको हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेपछि, जुन अब यहाँ तपाईँको के भयो यी विभिन्न मैले बताएको कारणद्वारा तपाईँको शरीरमा पत्थरी बन्यो भनेपछि यो अहिले कहाँ बनेको छ, हाम्रो मृगोलामा बनेको छ। अब यो जुन अब यसले चाहिँ यहाँनिर चाहिँ तपाईँलाई त्यति त्यस्तो साह्रो लक्षण देखाउँदैन भनौँ न, तपाईँलाई दुःखै महसुस हुँदैन। अब तपाईँलाई दुःखै कहाँनिर महसुस हुन्छ भनेपछि, अब जुन बनेको पत्थरी छ नि, अब यो सर्दै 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 यहाँनिर देख्नु भनेको छ, म यहाँ बताइदिन्छु है त। अब जुन यहाँ बनेको पत्थरी छ नि, यो बनेको पत्थरी अब यहाँनिर सर्दै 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 तपाईँको कहाँ आउँछ, हाम्रो युरेटरमा आउँछ, यो पाइपमा आउँछ। अब यहाँनिर तपाईँको पत्थरी आयो भने चाहिँ तपाईँको एकदमै पेन हुन्छ, के हुन्छ अरे तपाईँलाई एकदमै दुख्छ। अनि यो दुखाइले चाहिँ केसँग कम्पेयर गरेको छ भनेपछि चाहिँ हाम्रो महिलाहरूले जुन बच्चा पाउने बेला उहाँलाई जुन पीडा खप्नु भएको हुन्छ त्यो बराबरको पीडा के हुन्छ भनेपछि चाहिँ यो तपाईँको पत्थरी तपाईँको यो युरेटरमा आयो भने त्यो बराबरको पीडा हुन्छ अरे त है त, एकदमै सहन नसक्ने पीडा हुन्छ। बेसिकली यो पेन एरिया भनेको हाम्रो कोखा एरिया हो, कोखामा एकदमै दुख्छ है त, यो चाहिँ भयो यसको मुख्य लक्षण छ। त्यसै गरी अर्को बुझ्नुपर्ने कुरा के छ भनेपछि, हजुरहरूको पत्थरी कत्रो साइजको छ त होइन, तपाईँको पत्थरी मानव सानो छ भनेपछि, सानो पत्थरी के रहेछ भनेपछि तपाईँको मूत्र नलीद्वारा बाहिर आइहाल्छ, तपाईँलाई थाहा हुँदैन। अब होइन तपाईँको अब पत्थरी ठुलो छ भनेपछि के गर्छ भनेपछि, मैले अग्नि भनिसकेँ यसले यहाँनिर आएर के गरिदिन्छ, ब्लक गरिदिन्छ अनि पेन देखाउँछ। अनि पिसाब बग्ने ठाउँ थियो नि, यसले त के गरिदिइसक्यो, ब्लक गरिदिइसक्यो भनेपछि यहाँबाट चाहिँ अब तपाईँको पिसाबहरू बाहिर बग्न पान्न, किनभने बाटो के गरिदिइसक्यो, यसले ब्लक गरिदिइसक्यो भनेपछि के हुन्छ भनेपछि, अब यो पिसाबले अब यसमा त के छ भने चाहिँ खराब चिजहरू छ नि त, त्यसले गर्दा चाहिँ तपाईँको किडनी चाहिँ बिस्तारै तपाईँको मृगोला चाहिँ बिस्तारै के हुन्छ बिग्रिन थाल्छ, जसलाई हामी के भन्छौँ भनेपछि एक्युट ट्युबुलर इन्जुरी भन्छौँ है त। यो बिस्तारै तपाईँको यहाँ ब्लक भएको कारणले चाहिँ के हुन्छ, तपाईँको मृगोला बिस्तारै बिग्रिन थाल्छ र पछि के बनाउँछ, यसले पाइलो नेफ्राइटिस बनाउँछ। यो भनेको के भनेपछि तपाईँको मृगोलाको खराबी हो। अब लामो समयदेखि तपाईँको अब पत्थर यहाँ छ, यसले ब्लक गरिरहेको छ अनि तपाईँहरूले ध्यान दिनुभएको छैन भनेपछि चाहिँ यसले चाहिँ बिस्तारै के गरिदिन्छ, मृगोलालाई नै पुरा के गरिदिन्छ, ड्यामेज गराउँछ है त, मृगोलाले के गर्छ ड्यामेज गराउँछ। साथीहरू यति नै थियो हाम्रो मृगोलाको पत्थरीको बारेमा, म आशा गर्दछु कि हजुरहरूले केही न केही जानकारी त अवश्य पनि पाउनुभयो। साथीहरू यस्तै जानकारी पाउनका लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति भन्दै म दिपेश चौधरी बिदा हुन्छु, हस्त, धन्यवाद।